त्यसपछि मान्य योगेन्द्र मण्डल सम्मान्य सभामुख महोदय कानुनको नीति निर्माता हामी कानुन बनाउन कन्जुस्याई गर्दैछौँ कि न्याय खोज्न तेह्र दिन पैदल हिँडेर काठमाडौँमा जनता आएको हामी सबैलाई अवगत छ हामी कस्तो जनप्रतिनिधि हौ जितेपछि जनतालाई माटो टेक्नै नदिने नेपालीले नेपालकै माटोमा पाइताला टेक्दा चुटाइ खानुपर्ने भन्नलाई लोकतान्त्रिक देश भन्ने अधिकार माग्न आएका जनतालाई बाटो गासी गासी चुट्ने त्यसैले सम्मान्य सभामुख महोदय विलम्ब नगरी सुदखोर विरुद्ध कानुन निर्माण गरौँ साहुकार विरुद्ध आन्दोलन गर्न आएका ती पीडितहरूलाई न्याय दिन अब ढिला सुस्ती नगरौँ ती पीडितका माग सम्बोधन गर्न हामीले कानुन बनाउनै पर्छ सामान्य सभामुख महोदय जनता भन्दैछन् राज्य हाम्रा लागि भुख्याचा भोरे राज्य जनता तर्साउन मात्रै जान्दछ कहिले लट्ठी बर्साएर तर्साउँछ कहिले बुट बजाएर तर्साउँछ केही दिन पहिले मात्रै पदम लिम्बूको टाउकोमा लाठी बर्सियो पदम लिम्बू सहित भए के पदम लिम्बू अन्य कुनै देशमा म भन्ना चाहन्छु कि पदम लिम्बु अन्य कुनै देशमा पहिचान माग्दै थिए पहिचानको पहरेदार पदम लिम्बु प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु पहिचान माग्दाखेरि माननीय ज्यू माइक प्रयोग गर्न सक्नुहुन्छ पहिचान पहिचान माग्दाखेरि झुटा मुद्दा लगाइन्छ अनि कारागार खोजिन्छ चा, पहिचान माग्दाखेरि मृत्युवरण गर्नुपर्दछ हामी धेरै पहिचानको आवाज बोलेर धेरै माननीय जिउहरू आज यस संसद भवनभित्र बस्न पाएका छौँ छिर्न पाएका छौँ म सम्पूर्ण माननीय जिउहरूलाई प्रश्न गर्न चाहन्छु सम्मान्य सभामुख महोदय पहिचान अपमान हो कि सम्मान हो पहिचानको पहरेदार पदम लिम्बुलाई मारेर सरकारले सहित घोषणा गर्ने प्रयत्न गरेको छ कति सहज छ है हाम्रो देश आफैले मार्यो स्वीकार्यो सहित घोषणा गर्यो पाँच दस लाख दिए जस्तो गर्यो अधिकार माग्दा सहिद हुनुपर्ने जेल जानुपर्ने कस्तो लोकतान्त्रिक अभ्यास गर्दैछौँ सभामुख महोदय हामी त्यस्तै दुई हजार सन्ताउन्न सालमा डाँडाबाट झरेका नागरिक आज नगर प्रमुख भइसके तर सन्ताउन्न सालमा मुक्त गरिएका कमैयाहरूले आज पनि बाँस पाएका छैनन् घाँस बाँस कपासको ग्यारेन्टी गर्ने राज्य कहाँ छ दुई हजार सन्ताउन्न सालदेखि टिकापुरको शक्तिनगर शिवनगरमा बसेका कमैयाले बाँस कहिले पाउने हो कमैयाका बालबालिका विद्यालय कहिले जाने हो कमैया कमलरीले रोजगार कहिले पाउने हो सम्मान्य सभामुख महोदय सरकारले छिट्टै कमैयाको लागि विशेष राहतको व्यवस्था पनि गरोस् सम्मान्य सभामुख महोदय पाँच वर्ष जनप्रतिनिधिविहीन बनेको टिकापुरलाई बौराउन ऋण र ब्याजले थिल्थिलो भएको व्यापारीलाई बिउताउन राज्यले बेलैमा राहतको प्याकेज ला ल्याओस् हिजो मात्रै टिकापुरको व्यापारीहरूसँग भेटघाट भएको थियो मेरो तिनको गुनासोले आँखा मात्र रसाएनन् मन पनि भक्का निएर आए ती व्यापारी मित्रहरू भन्दै थियो माननीयजी टिकापुर आजभोलि टिकुनियामा सरेको छ सर्फ साबुन चिनी किन उतै जानु परेको छ एक सय पचास नेहरूमा सौ भारू पाइन्छ रे भारू नै चल्ता है इधर तिम्रै नेपाली रुपैयाँ चाहिन्छ रे के सुन्नु पर्यो सभामुख महोदय भारतमा भारू नचल्ने बोर्डर पारी पनि नेपाली रुपैयाँ चल्ने व्यापारी मित्रहरूको कहाइ थियो एक दुई खर्ब नेपाली रुपैयाँ त बाघे बर्दिया कैलाली कञ्चनपुरको सिमाना पारी बजारतिरै मात्र छरे छट्टा नगरौँ सम्मान्य सभामुख महोदय यो कुरामा गम्भीर मनन गरौँ नेपाल पारी बोर्डरको बजारमा भारुभन्दा नेहरू चलेको राष्ट्र बैङ्कको गभर्नरलाई थाहा छ कि छैन अर्थतन्त्र डामाजो डामाडोल छ सक्षम अर्थमन्त्रीको खाँचो छ कुन्नी के कारणले हो आजभोलि बैकमा भन्दा घरमा पैसा बढी छ रे जनताको त भकारी नै रित्तो छ धनसारको कुरा त बेग्लै भयो अन्तमा सम्मान्य सभामुख महोदय संसदमा सांसदले बोलेको अर्थ राखियोस् मर्यादा राखियोस् पालना गरियोस् होइन भने एकछिनपछि यो संसद सिद्धिएपछि म कारागारमा गएर आफ्नो श्रीमान रेशम चौधरीलाई भेट्न जाउँला उहाँले सोध्नुहुनेछ आज पनि संसदमा कविता वाचन गरेर आयो प्यारी संसद गरिमाको थलो बनोस् गिल्ला गर्ने थलो नबनोस् जय नागरिक धन्यवाद